नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सुन प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने एमालेको अडान कायमै। आज पनि प्रतिनिधि सभा बैठक बस्न सकेन। राष्ट्रिय सभा अवरुद्ध, शीर्ष नेताहरू बीचको छलफल निष्कर्षमा पुग्न सकेन। अध्यक्षले विधान विपरीत जिल्ला सभापति हटाएको भन्दै नेपाल महिला संघ मार्को पक्षले जनायो आपत्ति। 3 दिनभित्र निर्णय सच्याउन अल्टिमेटम। मन्त्री परिषदबाट पारित भएको शिक्षा विधेयकमा थारू समुदायहरूको आपत्ति। थारूहरूको अस्तित्व, पहिचान र अधिकार समाप्त गर्न खोजेको आरोप। गत वर्ष संक्रमण नदेखिएका स्थानमा यस वर्ष डेङ्गी संक्रमण देखिएको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। कुनै पनि समय र स्थानमा डेङ्गीले महामारीको रूप लिन सक्ने। र मछिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक छनौटका लागि मंगलबार भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्ने। राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको छ। सोमबार बस्ने भनिएको बैठक संसद सचिवालयले सूचना टास गरेर मंगलबार दिउँसो 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको जनाएको हो। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै एमालेका सांसदहरूले विरोध जनाएपछि संसद अवरुद्ध हुँदै आएको हो। सदनको अवरोध खोल्ने विषयमा शीर्ष दलहरूबीच सोमबार भएको छलफल निष्कर्षमा पुग्न सकेपछि सदन चल्न नसकेको हो। मंगलबार बिहान 10:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सभामुखको समेत उपस्थितिमा बस्ने गरी शीर्ष नेताहरूको बैठक बस्ने तय भएको एमाले सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने विषयमा प्रधानमन्त्रीले समय मागेका कारण बैठक स्थगित भएको बताउनुभयो। सचेतक बर्तौलाले सुन प्रकरणको अनुसन्धानमा सहयोग गर्नकै लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्नेमा एमालेको जोड रहेको जिकिर गर्नुभयो। उहाँले सदनमा गृहमन्त्री, अर्थमन्त्रीले जवाफ दिनका लागि एमाले सदनमा विरोध नगर्ने बताउनुभयो। देशभरिका सांसदले संसदमा आएर केही विषय राख्न खोज्दाखेरि हामी यसमा राख्न तयार छौँ। आकस्मिक समयमा विषयवस्तु राख्नका लागि हाउस चलाउने कुरामा हामी क्लियर छौँ। हामी अवरोध गर्दैनौँ। गृहमन्त्री, प्रधानमन्त्री वा अन्य मन्त्रीहरू आएर केही विषय राख्नु छ भन्ने यदि हो भने पनि यसमा पनि हामी अवरोध गर्दैनौँ। जहाँसम्म हामीले उठाएको उच्चस्तरीय छानबिनको माग छ त्यो विषयमा हाम्रो माग त्यसपछि राख्छौँ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले दलहरू बीचको छलफल सकारात्मक रूपमा अघि बढेको बताउनु भएको छ। उहाँले सरकारको निकायले अनुसन्धान गर्दा अर्को समिति गठन गर्दा छानबिन प्रभावित हुने देखिएकाले उच्च स्तरीय छानबिन समिति गठनको आवश्यकता नरहेको जिकिर गर्नुभयो। सरकारको छानबिनमा शंका उपशंका गर्न आवश्यक नरहेको उहाँको भनाइ छ। र सरकारले असाध्यै लचिलो ढङ्गले सदन खोलौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो। प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी आयोग गठन बिना अहिले जान सक्दैनौँ, खोल्न सक्दैनौँ भन्नु र सरकारले अहिले एउटा सरकारको निकाय जो प्रतिस्पर्धी छ, सक्षम छ, त्यसले अनुसन्धान गरिरहेको बेला बीचमै अर्को आयोग गठन गरेर यसलाई अल्मल्याउने खालको काम हुन सक्दैन। त्यस्तै रासपा प्रमुख सचेतक सन्तोष परियारले सत्तापक्ष र प्रतिपक्षको लडाईका कारण सदनलाई लामो समयसम्म बन्दी बनाउन नहुने भन्दै छिट्टै सहमतिमा पुग्नुपर्ने बताउनु भएको छ। उहाँले सदन जनताको भए पनि लामो समय अवरुद्ध हुँदा जनताको मुद्दा उठाउन नसकिएको जिकिर गर्नुभयो। निष्कर्ष जहाँ यो गाँठो परेको थियो त्यही छ। हामीले अस्ति आजको दिनमा संसद कल गरिरहँदाखेरि त्यो चाहिँ टुङ्गेला भनेर जिम्मा लागेका थियौँ, त्यो पनि भएन। आज शीर्ष नेताहरू बस्दाखेरि पनि जुन ठाउँमा छ त्यहाँबाट दायाँ बायाँ भएको छैन। फेरि भोलि उहाँहरू बस्ने भन्ने कुरा छ। अब आशा गरौँ
किनभने टुङ्गेला र भोलि सदन चलाउन पाइएला भन्ने आशा गरौँ। अन्यथा उहाँहरूको त्यो राजनीतिक जडताले चाहिँ नि यो सदनलाई चाहिँ नि लामो समय बन्दी बनाइराख्ने देखिन्छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति जुट्न नसक्दा संसद प्रभावित भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण सोमबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा एमाले सांसद दिलकुमारी रावल थापा पार्वतीले यसअघि गठन भएको छानबिन समितिले निष्पक्ष छानबिन गर्न नसक्ने भएकाले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। राजधानीभित्रै ठूलो परिणाममा सुन गाल्ने मेसिनहरू फेला परेको अवस्थामा सरकार के गरिरहेको छ भन्ने प्रश्न चिन्ह खडा भएको उहाँले बताउनुभयो। उहाँले सुन प्रकरण संगठित अपराधका साथै अन्तर्राष्ट्रिय छविसँग पनि जोडिएको विषयलाई सरकारले छानबिन गरेर नपुग्ने जिकिर गर्नुभयो। उहाँले प्रतिपक्षीले उठाएका सवालहरूको सम्बोधन नभए सदन चल्न नसक्ने बताउनुभयो। छलीसँग सम्बन्धित भनेर भनिरहेको छ। संगठित अपराधसँग पनि यो मुद्दाहरू छ। सरकारका मन्त्रीहरूका कुराहरू विवादास्पद आइरहेका छन्। कसैले पुरस्कार दिएर यो समातिको भनेका छन् भने कसैले अनेक खालका कुराहरू आइरहेका छ। प्रहरीलाई पनि यी छानबिनमा चाहिँ समस्या पर्ने हिसाबले मन्त्रीज्यूहरूका भनाइहरू पनि आइरहेको छ। त्यसैले छली मात्र होइन, संगठित अपराधसँग पनि जोडिएको राष्ट्रसँग, राष्ट्रियतासँग, राष्ट्रिय सुरक्षासँग, अन्तर्राष्ट्रिय नेपालको छविसँग यो जोडिएको सुनकाण्ड वर्तमान सरकारले मात्र छानबिन गरे सम्भव छैन। बैठकमा राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हाले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन आग्रह गर्दा पनि एमाले सांसदहरूको विरोध कायमै रहे पनि बैठक साउन 24 गते बुधबारसम्मका लागि स्थगित भएको छ। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजान भएको निर्णयमा संलग्न निर्णयकर्तामाथि पनि अनुसन्धान गर्न आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। सर्वोच्चको आदेश र सीआईबीको एक्सन मार्फत ललिता निवास जग्गा घोटाला प्रकरणको मुद्दा टुङ्गोमा पुग्ने विश्वास लिएको छ। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले भ्रष्टाचारका फाइलहरू धमाधम खोल्दै गए पनि अहिलेसम्म खोलिएका भ्रष्टाचारका फाइलहरू टुङ्गोमा पुगिसकेका छैनन्। कतिपय प्रकरणमा राजनीतिक संलग्नता देखिएको भए पनि कर्मचारीमा मात्र अनुसन्धान सीमित भएको आरोप लाग्ने गरेको थियो। तर सर्वोच्च अदालतले आइतबार सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेशअनुसार ललिता निवास जग्गा प्रकरणका संलग्न मुख्य निर्णयकर्ता पनि अनुसन्धानको दायरामा तानिने भएका छन्। सर्वोच्चको आदेशले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजान गरेको निर्णयमा संलग्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई अनुसन्धानको दायरामा तानिने बाटो खुलेको हो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत 29 गते ललिता निवासको जग्गामा नक्कली मोही कायम गरी 13 रोपनी 15 आना 1 पैसा जग्गा हिनामिना गरिएको थियो। त्यस्तै विक्रमसम्म 2069 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला नक्कली टिकिन्छा गुटी कायम गरेर ललिता निवासको जग्गा व्यक्तिको नाममा कायम भएको थियो। आफू प्रधानमन्त्री भएका बेला भूमाफिया र व्यापारीलाई फाइदा पुग्ने गरी निर्णय गरेको पूर्व प्रधानमन्त्रीहरूलाई सर्वोच्चले छानबिनको दायरामा ल्याउन आदेश दिएको हो। सम्मानित सर्वोच्च अदालत भनेको गार्जियन अफ द कन्स्टिट्युसन हो। त्यो गार्जियन अफ द कन्स्टिट्युसन भएको नाताले उसले गरेका व्याख्या, उसले गरेका निर्णयहरू सबैले मान्न कर लाग्छ। त्यसो भएर यसलाई एकदमै ठुलो बिग इस्यु भन्दा पनि एउटा कानुनको शासनमा कहीँ न कहीँ एउटा ट्र्याकमा हामी चल्दैछौँ भनेर एउटा भावी पुस्ताले विश्वास गर्ने, एउटा निश्चित हुने त्यस्तोतिर जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो पदमा भएको मान्छेलाई अपराधी गरेका रहेछ भने पक्राउ नहुने, तर पद बाहिरको छ भने पक्रिने भन्ने हो कि वास्तवमा त्यस्तो गर्न खोजिया हो कि गभर्मेन्टले भन्ने जुन एक किसिमको मिसकन्सेप्सन भनौँ यसलाई, त्यस्तो हुनबाट रोक्यो भनौँ।
ललिता निवास प्रकरणमा अहिलेसम्म सचिव, पूर्व सचिव, व्यापारी, भूमाफिया लगायतका कर्मचारी स्तरका मात्र समातिदा सिआइबीको अनुसन्धान उच्च तहसम्म पुग्न सकेको थिएन। सर्वोच्चको आदेश र सिआइबीको एक्सन मार्फत अब ललिता निवास जग्गा घोटाला प्रकरणमा मुछिएका सबै अनुसन्धानको दायरामा परेका छन्। यस प्रकरणमा संलग्न पूर्व उपप्रधानमन्त्री तथा भौतिक योजना मन्त्री विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। यस प्रकरणमा संलग्न जो कोहीलाई पनि तथ्य र प्रमाणले भ्याएसम्म कारबाहीको दायरामा ल्याउने नेपाल प्रहरीको भनाइ छ। सर्वोच्चले चाहिँ त्यो आदेश भयो भन्ने चाहिँ हामीले सुनेका छौँ। पत्र आइसकेका छैन। पत्र आइसकेपछि त्यसलाई चाहिँ मुद्दाको अगाडि कसरी बढाउने भन्ने चाहिँ निर्णय हुने भयो। र त्यो बाहेक तपाईँले भने जस्तो सानो मात्रै होइन, अरूलाई पनि हिजो मात्रै पनि हामीले 4 जना पूर्व मन्त्रीहरूलाई चाहिँ पक्राउ पूर्जी जारी भएको छ। उहाँहरूको पनि खोजबिन जारी छ। भ्याएसम्म इभिडेन्स बेसमा अनुसन्धान हुन्छ। प्रमाणको आधारमा प्रहरीले चाहिँ जोसुकैलाई पनि नियन्त्रणमा लिने, अनुसन्धान अगाडि बढाउने, कानुनी दायरामा ल्याउने गर्छ। ललिता निवास जग्गा प्रकरणको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 सालमा नै 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर मन्त्री परिषदले सामूहिक रूपमा गरेको नीतिगत निर्णयहरू आयोगको अनुसन्धानको क्षेत्राधिकारभित्र नपर्ने भनेपछि मुद्दा रोकिएको थियो। अहिले यही प्रकरणलाई सिआइबीले निरन्तरता दिँदै 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। यद्यपि सिआइबीले यस प्रकरणको जरो किलो समाउन सकेन भने यो देखाउने दाँत मात्र हुने धेरैको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला संघको केन्द्रित नेतृत्वले विधान विपरीत 12 जिल्लाका सभापतिलाई हटाएको भन्दै अर्को पक्षले आपत्ति जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 20 केन्द्रीय सदस्यले जिल्ला सभापतिलाई हटाउने निर्णय नसच्याए देशभर समानान्तर समिति बनाउने चेतावनी समेत दिएका छन्। महिला संघमा लामो समयसम्म संगठनमा काम गरेका नेता कार्यकर्तालाई पाखा लगाउने उद्देश्यले कसैको निहित स्वार्थ पूरा गर्नका लागि महिला संघमा विद्रोह ल्याइएको उनीहरूको आरोप छ। उनीहरूले 3 दिनभित्र उक्त निर्णय सच्याउन अल्टिमेटम समेत दिएका छन्। विधान विपरीत काम गरेको भन्दै संघकी अध्यक्ष उषा राउत मिश्रलाई बर्खास्त गर्नुपर्ने केन्द्रीय सदस्य रिता शाहीले बताउनुभयो। एउटा कठिन घडीमा उभिएको छ। यो अवस्थामा नेपाली कांग्रेस मात्र नभई कांग्रेस भातृ तथा शुभचिक संस्थाहरूको आम सहमति गरेर जानु आजको आवश्यकता हो। तर आम सहमति गरेर जानुपर्ने यो अवस्थामा नेपाल महिला संघको केन्द्रीय नेतृत्वले संघको विधान विपरीत 12 वटा जिल्लाको सभापतिलाई हटाइनु खेदजनक विषय हो। यस्तै सहमतिका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता विपरीत केही जिल्ला मनोमानी ढङ्गले नयाँ नेतृत्व तोकिएको खबर सामाजिक सञ्जालबाट जानकारी पाउनुपर्ने अवस्था अत्यन्तै दुःखद हो। उहाँले यस विषयमा पार्टी सभापतिलाई जानकारी गराउँदा पनि कुनै पहल नभएको बताउनुभयो। संघीय अध्यक्ष मिश्रले सोलुखुम्बुमा चिल्लामो शेर्पा, बारामा सीता मैनाली, पर्सामा विद्या श्रेष्ठ, सिराहामा विमला निरौला, ताप्लेजुङमा मीना गुरुङ, इलाममा निर्मला सञ्जेल, महोत्तरीमा बीना तिवारी, रौतहटमा भुवनी गिरी, कास्कीमा कोपिला राणाभाट, झापामा सुशीला ढकाल र हुम्लामा विजया बुढालाई हटाउनु भएको थियो। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर ल्यार्खिया लामाले आफूलाई राज्यले जिम्मेवारी दिने बेला आफू विरुद्ध लान्छना लगाउने गिरोह सधैँ संगठित रूपमा सक्रिय हुने गरेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लामाले कोषको उपाध्यक्षमा आफ्नो नियुक्तिपछि केहीले आफू विरुद्ध चरित्र हत्याको निम्न स्तरीय तहमा उत्रिएर गरिएका टिप्पणी र लान्छनाहरूप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले देशको लागि आफूले केही गर्न खोज्दा सदैव अवरोध गर्न खोजेको जिकिर गर्नुभयो। लुम्बिनी विकास कोषको उपाध्यक्षको जिम्मेवारी दिने नेपाल सरकारको निर्णयप्रति आफू आभारी भएको बताउँदै उहाँले आफूले पाएको जिम्मेवारी पूरा गर्ने उल्लेख गर्नुभयो। आफू हेलम्बो जस्तो दुर्गम गाउँमा गरिब आदिवासी जनजाति परिवारमा जन्मिएर बौद्ध दर्शनको शिक्षा दीक्षा लिएर बुद्धत्वको प्रचार प्रसारमा आफ्नो जीवन समर्पित गर्नु नै अपराध हो भने आफू अपराधबाट कहिल्यै सफाई पाउन नसक्ने उहाँले बताउनुभयो। म आभार व्यक्त गर्दछु। लुम्बिनीको विकास र यसको अन्तर्राष्ट्रिय पहुँच तथा पहिचान विस्तारको लागि मलाई योग्य ठानेर नियुक्ति गर्ने मन्त्री परिषद, सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री सहित सबैप्रति आभारी छु। लुम्बिनी विकास कोषको उपाध्यक्षमा मेरो नाम नियुक्ति भएपछि केही मिडियाले म विरुद्ध चरित्र हत्याको निम्न स्तरीयतामा उत्रिएर
गरिएको समाचार टिप्पणी र लान्छनाहरूप्रति मेरो गम्भीर दयन आकर्षण भएको छ। केही मान्छेहरूले लगाएका आरोपहरू राज्यका संवैधानिक अङ्ग तथा अनुसन्धान गर्ने अख्तियारी प्राप्त निकायहरूको अनुसन्धानबाट आफूले पटक पटक सफाई पाएको सत्य किन स्वीकार गर्न सक्दैनन् भन्दै उहाँले प्रश्न गर्नुभयो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामपछि। मन्त्री परिषदबाट पारित भएको शिक्षा विधेयकमा थारू समुदायको आपत्ति, थारूहरूको अस्तित्व, पहिचान र अधिकार समाप्त गर्न खोजेको आरोप। गत वर्ष संक्रमण नदेखिएका स्थानमा यस वर्ष डेङ्गी संक्रमण देखिएको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। कुनै पनि समय र स्थानमा डेङ्गीले महामारीको रूप लिन सक्ने। र मचिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक छनौटका लागि मंगलबार भुटानको पारो एएफसीसँग प्रतिस्पर्धा गर्ने, राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मन्त्री परिषदबाट पारित भएको शिक्षा विधेयकलाई लिएर थारू समुदायहरूले आपत्ति जनाएका छन्। संघीय शिक्षा ऐन संशोधन गर्न बनेको विधेयकले मधेसी आदिवासी जनजाति, दलित, पिछडिएको वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय र थारूलाई 22% आरक्षणको व्यवस्था गरी तराई मधेसका नाममा सुनियोजित रूपले थारूहरूको अस्तित्व, पहिचान र अधिकार समाप्त गर्न खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले उक्त शिक्षा विधेयक थारू समुदायका लागि स्वीकार्य नभएको बताएका छन्। यथास्थितिमा शिक्षा विधेयक पारित गर्न खोजेमा सरकारले कडा मूल्य चुकाउनु पर्ने उनीहरूको चेतावनी छ। पत्रकार सम्मेलनमा थारूवान राष्ट्रिय मोर्चाका संयोजक श्रवण चौधरीले राज्यले थारू समुदायमाथि पटक पटक शोषण गरेको आरोप लगाउँदै अहिले पनि शिक्षा विधेयकमा पनि थारूहरूलाई राज्यले दमन गर्न खोजेको बताउनु भयो। त्यसपछि यो राज्यले हामीले 72 सालको आन्दोलन, 62 सालको आन्दोलन, माओवादीको जनयुद्ध, जति पनि परिवर्तनका आन्दोलनहरू भए र यो देशका भूमिपुत्र थारूहरू हुन्। यसको मूल्य यदि हामीलाई हाम्रो अधिकार र पहिचानबाट हामीलाई पूर्ण विश्वास दिलाएन, हामीलाई अधिकार सम्पन्न बनाएन भने यसको मूल्य राज्यले, यो सरकारले, यो देशले चुकाउनु पर्छ। त्यस्तै पूर्व सांसद गंगा सदगौवा थारूले संविधानले थारू क्लस्टरमा पहिचान दिएपछि पनि थारूहरूको पहिचान र आउने सन्ततिहरूको अधिकारमाथि खेलवाड भइरहेको बताउनु भयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गत वर्ष डेङ्गी संक्रमण नदेखिएका स्थानमा यस वर्ष संक्रमण धेरै देखिएको जनाएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रा मरासिनीले डेङ्गी संक्रमणको महामारी निश्चित स्थानमा 2-3 वर्षमा दोहोरिने देखिएको बताउनुभयो। 77वटै जिल्लामा डेङ्गीको भाइरस रहेकाले कुनै पनि बेला कुनै पनि स्थानमा डेङ्गीले महामारीको रूप लिन सक्ने उहाँले बताउनुभयो। गत वर्ष काठमाडौँ उपत्यका हेटौडा चितवनमा डेङ्गीले महामारीको रूप लिएको थियो। यसपटक धरानमा सबैभन्दा धेरै संख्यामा डेङ्गी संक्रमण देखिएको छ। साथै उहाँले वर्षौंसम्म डेङ्गी संक्रमण देखिरहन सक्ने चुनौती रहेको बताउनुभयो। उहाँले डेङ्गी नियन्त्रण, खोज र नष्ट गर अभियानमा स्थानीय तहको जिम्मेवारी बढिरहेको बताउनुभयो। हामीले बुझ्न जरुरी छ। सबै स्थानीय तहहरूले धरानकै तपाईहरुले कुरा गर्नुभयो। हामी धरान गएका थियौँ, म आफै गएको थिएँ, डी साहब आफै जानुभयो। 2 दिन बस्यौँ हामी। एक दिन चाहिँ बीपीकेएचएस भित्र एक्सक्लुसिभली बस्यौँ। त्यहाँ चाहिँ ट्रिटमेन्टमा इन्भल्भ भएका चिकित्सक डाक्टर साहबहरू, स्वास्थ्य कर्मीहरूसँग ट्रिटमेन्टको चाहिँ प्रोटोकलको बारेमा कुरा गऱ्यौँ हामीले र डायग्नोसिस किटको बारेमा कुरा गऱ्यौँ। कति बेला टेस्ट गर्ने, कति बेला नगर्ने। जतिको कुनै ठाउँमा यदि आउटब्रेक फैलिएको छ भने धरानको 16, 17, 18 नम्बर वार्डबाट हाई ग्रेड फिभर लिएर 81 ज्वरो आएर जिउ दुख्ने लक्षण लिएर आयो भने त्यो बाई डिफल्ट डेङ्गु हो अहिले। त्यसकारणले चाहिँ त्यस्तो हिसाबले पनि हामीले ट्रिटमेन्ट गर्नुपर्छ। त्यति बेला तपाईहरुले चाहिँ टेस्ट गराउन जरुरी छैन र भर्ना गर्न पनि जरुरी छैन। त्यस्तै सर्वरोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले डेङ्गु नियन्त्रणमा टायर हटाऊ तथा लुकाऊ
अभियान गरी लामखुट्टे बस्ने र विकास हुने ठाउँमा सफाई गर्नुपर्ने बताउनुभयो। साइडमा जानु जताततै टायरै टायर छ, कसैले हटाए टायर। सामान्य गर्न सकिने काम कसैले गरेको छैन। तर हामी भनिरहेछौँ लार्वा नष्ट अभियान भइरहेछ गरिरहेछौँ भनेर गएर हेरौँ। तपाईँ अहिले बाटोमा जाँदाखेरि छेउछाउमा हेर्नु यति धेरै टायरहरू छन्, तपाईँको घर वरिपरि छ। हामीले त्यसलाई हटाउनलाई केही कार्यक्रमहरू योजनाहरू केही अभियानहरू चलायौँ। यो पैसा लाग्ने विषय पनि होइन श्रीमान महानिर्देशकज्यू। जब बागमती सरसफाइ अभियान हामीले चलाउन सक्छौँ भने यो टायर हटाउने अभियान किन गर्न सक्दैनौँ? विक्रमसम्म 2061 पहिलो पटक डेङ्गीका बिरामी देखा परेपछि प्रत्येक वर्ष क्रमशः यस्ता संक्रमित बढ्दै गएको उहाँको भनाइ छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका मीनबहादुर गुरुङलाई रिहाईको माग गर्दै 4वटा विभिन्न सङ्घ संस्थाहरूले विज्ञप्ति निकालेका छन्। सामाजिक सेवामा सक्रिय गुरुङलाई झुट्टा आरोप लगाई धरपकड गर्नु कानुन विपरीत रहेको भन्दै ती संस्थाहरूले छिटोभन्दा छिटो उनलाई रिहाई गर्न माग गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका व्यवसायी मीनबहादुर गुरुङलाई रिहाई गर्न माग गर्दै विभिन्न सङ्घ संस्थाहरूले विज्ञप्ति निकालेका छन्। कोने घोताने घोण्डे गुरुङ तमु समाज, नेपाल आदिवासी जनजाति महासंघ, तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषद, तमु दी नेपालले सोमबार विज्ञप्ति निकालेर गुरुङको रिहाईको माग सहित सरकारको ध्यानाकर्षण गराएका हुन्। तमु दी नेपालले भातबटिङले हजारौं युवाहरूलाई रोजगारी प्रदान गरेको र देशका विभिन्न क्षेत्रमा सामाजिक एवं मानवीय सेवा प्रदान गर्दै आएका यसका सञ्चालक गुरुङले राज्यलाई कानुन बमोजिम राजस्व तिरेर जग्गा खरिद गरेको बताएको छ। त्यस्तै संस्थाले जग्गा विक्रेता निर्णयकर्ताहरू नै मुख्य दोषी हुनुपर्ने भन्दै प्रश्न समेत गरेको छ। त्यस्तै विक्रेता र निर्णयकर्ताहरू पक्राउ नपर्नुको कारण, पहुँचवालालाई पक्राउ नगर्नुको कारण र ठूला माछाहरू कहिले पक्राउ पर्ने हो भन्दै राज्यमाथि नै प्रश्न गरी सोही विज्ञप्ति निकालेको छ। संस्थाले गुरुङलाई राज्यले प्रोत्साहन गरी व्यवसाय प्रवर्धनमा सहयोग गर्नुको सट्टा पलायन हुने बाटोतर्फ धकेलेको आरोप लगाएको छ। त्यस्तै नेपाल आदिवासी जनजाति महासंघले अदालतमा विचाराधीन रहेको मुद्दामा पक्राउ पर्नु संविधानले प्रदान गरेको मौलिक हक विपरीत रहेको बताएको छ। अनुसन्धानको नाममा गुरुङलाई पक्राउ गरेर राज्य आतंक सिर्जना गरेको महासंघको ठहर छ। ललिता निवासको जग्गा बिक्री गर्न निर्णय गर्ने गराउने मन्त्री परिषद र निर्णयकर्ताहरूको बचाउ गरेर उनलाई पक्राउ गरी अभियुक्तलाई जस्तो व्यवहार गरेर सरकारले मानव अधिकारको उल्लङ्घन गरेको समेत महासंघको भनाइ छ। अदालतबाट दोषी ठहरिए जोसुकैलाई कारवाही गर्नुपर्ने भए पनि गुरुङ दोषी नभइसकेको र अदालती प्रक्रिया पूरा नभएकोले उनलाई पक्राउ गर्न नहुने महासंघको भनाइ छ। यता कोने घोताने घोण्डे गुरुङ तमु समाजले सरकारी जग्गा किनबेच हुने गरी विगतमा सरकारले निर्णय गर्नु नै गलत भएको बताएको छ। विगत 21 वर्षदेखि नै सरकारले ललिता निवासको जग्गा सर्वसाधारणलाई किनबेचको सम्पूर्ण अधिकार र अवस्था तयार पारिदिएको बताएको छ, जसमा गुरुङले कानुनत जग्गा खरिद गरेको हुँदा उनलाई पक्राउ गर्नु गलत भएको समाजको ठम्याइ छ। यस्तै तमु युल छोज दी गुरुङ राष्ट्रिय परिषदले नेपाल आदिवासी जनजाति महासंघलाई इङ्कित गर्दै गुरुङको रिहाईको पहल गर्न अनुरोध गरेको छ। मुद्दाको किनारा नलाग्दै राज्यले गरेको यस किसिमको ज्यादतीले आफूहरूलाई दुखी तुल्याएको परिषदले बताएको छ। ललिता निवास जग्गा प्रकरणका मुख्य योजनाकारलाई पक्राउ नगरी गुरुङलाई पूर्वपक्षका लागि थुनामा राख्नु गलत भएको भन्दै उनलाई थुनामुक्त गरी सहज रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्ने परिवेश तय गर्न परिषद सहितका 4 संस्थाहरूले सरकारलाई अनुरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको रिपोर्ट। बहुप्रतीक्षित नागढुङ्गा नौबिसे सुरुङ मार्गको एउटा टनेलको आज ब्रेक थ्रु गरिएको छ। निर्माण सुरु भएको झण्डै 4 वर्षपछि रेस्क्यु टनेलको आज ब्रेक थ्रु गरिएको हो। भौतिक तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला सहित जापानी राजदूत लगायतले संयुक्त टोलीले रेस्क्यु टनेलको ब्रेक थ्रु गरेको हो। यमुना सापकोटाको रिपोर्ट। बहुप्रतीक्षित नागढुङ्गा नौबिसे सुरुङ मार्गको आपतकालीन उद्धार सुरुङको ब्रेक थ्रु गरिएको छ। धादिङ र काठमाडौँ दुवैतर्फबाट उक्त सुरुङको ब्रेक थ्रु गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, नेपालका लागि जापानी राजदूत, जापानी दात्री निकाय जाइकाका प्रमुख लगायतले संयुक्त रूपमा टनेलको ब्रेक थ्रु गरेका थिए।
यो सुरुङको कुल दूरी 2.557 किलोमिटर रहेको छ। सडक विभागले अब आपतकालीन सुरुङ खन्ने काम सकिएको र फिनिसिङको काम गरिने जनाएको छ। मुख्य सुरुङ निर्माणको काम भने जारी छ। उक्त सुरुङमा पनि अबको 4 महिनाभित्र ब्रेक थ्रु गरिने आयोजनाको दाबी छ। यो सुरुङ कुल दूरी 2.688 मध्ये 2.173 किलोमिटर खनिसकेको छ। अब 525 मिटर खनिए निर्माणमा ब्रेक थ्रु हुनेछ। निर्माणमा कुनै समस्या नआए विक्रमसम्म 2081 सालको पुसमा सुरुङबाट यातायात चल्ने नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजनाको दाबी छ। त्यो वेस्ट भयो, आज हामीले ब्लास्ट पनि वेस्टबाट गएर ब्रेक थ्रु गर्ने सानो काम हो। यहाँको काम अब यताको त खुलि नै हाल्यो। अब हाम्रो जस्ट यहाँनिर हल्का मेन्टेनेन्सको काम हुन्छ। मेन टनल चाहिँ हाम्रो अप्रोक्सिमेटली 500 मिटर जति बाँकी छ। त्यो चाहिँ हामीलाई अब जियोलोजिकली एकदम च्यालेन्जहरू हुन्छ। कहिलेकाहीँ हामी बढ्नै सक्दैनौँ, काम गर्न खोजे पनि कहिलेकाहीँ हाम्रो अब नेपालको जामसामले गर्दाखेरि हाम्रो बालुवा गिटीहरू आइपुग्दैन। त्यसले गर्दाखेरि हामीलाई सामान सर्टेज भएर सिभिलमा चाहिने सामानहरू सर्टेज भएर पनि कामहरू भ्याउँदैन। अहिले काठमाडौँको चन्द्रागिरी स्थित टुटीपाखा र धादिङको धुनेबेसी नगरपालिका स्थित सिस्नेखोलामा निर्माणको काम भइरहेको छ। सम्झौता अनुसार काम नसकिएपछि 2080 साउन 4 सम्म म्याद थपिएको थियो। उक्त समयभित्र पनि काम नसकिने भएपछि दोस्रो पटक फेरि 2081 वैशाख 13 गतेसम्म म्याद थपिएको छ। जापानिज निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले नागढुङ्गा सुरुङ मार्गको निर्माण सन् 2019 अक्टोबर 21 मा शिलान्यास गरेर काम सुरु भएको थियो। सोही निर्माण सुरु भएको झन्डै 4 वर्षपछि रेस्क्यु टनेलको सोमबार ब्रेक थ्रु गरिएको हो। हाम्रो वर्क स्केड्युल अनुसार मार्चसम्ममा सक्ने भनेर छ हाम्रो मेन्टेन पनि ब्रेक थ्रु मात्रै। तर फेरि हाम्रो ब्रेक थ्रु भए पछाडि पनि हाम्रो लाइनको काम हुन्छ। लाइनको काम भएपछि तल हाम्रो पेमेन्टको काम हुन्छ। त्यसले गर्दा चाहिँ अप्रोक्सिमेटली अझै 1 इयर 1.5 इयर लाग्न सक्छ। गुड पेसमा काम भयो भने। टनेलको ब्रेक थ्रु गर्नुअघि नेपाली र जापानी पूजा विधिद्वारा पूजा अर्चना गरिएको थियो। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले जापान सरकार र राजदूत किकुतालाई विशेष धन्यवाद दिएका थिए। त्यस्तै जापानी राजदूत किकुताले जापानले सन् 1942 अगस्त 7 मा हिरोसिमामा बम खसालेको प्रसङ्ग झिक्दै यही मितिको भोलिपल्ट नेपालमा विस्फोटक पदार्थको सहयोगमा सुरुङ मार्गको ब्रेक थ्रु गरिएको बताए। यो आयोजना 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको सहायक टनेल अर्थात् रेस्क्यु टनेलको आज उद्घाटन भएको छ। आयोजना अन्तर्गत 2557 मिटर लामो रेस्क्यु टनेल नागढुङ्गाबाट सुरुवात भएर उजुखाराको दहचोकमा अन्तरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा र साथमा यमुना सापुना नागढुङ्गा धादिङ। बहुप्रतीक्षित नागढुङ्गा नौबिसे सुरुङ मार्गको एउटा टनेलको सोमबार ब्रेक थ्रु गरिएको छ। निर्माण सुरु भएको झन्डै 4 वर्षपछि रेस्क्यु टनेलको आज ब्रेक थ्रु गरिएको हो। टनेलको ब्रेक थ्रु गर्नुअघि नेपाली र जापानी पूजा विधिद्वारा पूजा अर्चना गरिएको थियो। नागढुङ्गा नौबिसेको यो सुरुङ मार्ग नेपालकै पहिलो सुरुङ मार्ग हो। नेपालको पहिलो ठुलो सुरुङ मार्ग तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। एकदम राम्रो लाग्यो। हेर्नुहोस्, एकदम देश विकास भएको एकदम राम्रो कुरा हो। देश विकास हुनु भनेको हाम्रो लागि धेरै एकदम राम्रो कुरा हो। अब देशको लागि चाहिँ यस्तो टनेलहरू धेरै खुल्यो भने हाम्रो धेरै देशहरू चाहिँ धेरै विकास हुन्छ। त्यही हो। अब हामीहरूलाई पनि अब गरिब दुखीहरूलाई पनि अब रोजगारी पाउनु भयो होइन। त्यही हो, विदेश जानु परेन होइन। अब काम सिप अनुसारले काम गरिरहेको त अब राम्रो सेलेरीहरू पनि राम्रै अब दिइराखेको छ कम्पनीहरूले, राम्रै छ। यो हाम्रो नेपालको चाहिँ पहिलो चाहिँ रोड टनेल हो। यहाँ निजी खतराहरू पनि हामी सामना गर्दै आएको छ। यहाँ चाहिँ म मेकानिकल र इन्जिनियरिङ जोडिन्छु। हाम्रो यो सानो टनेल र ठुलो टनेल भन्छ। एउटा चाहिँ मेन टनेल, एउटा चाहिँ इभ्याक्सन टनेल छ। इभ्याक्सन टनेल चाहिँ हाम्रो चाहिँ 2557 मिटर हो भने ठुलो टनेल चाहिँ 2688 मिटर हो। आज चाहिँ हामीले लगभग 1.5 मिटरको चाहिँ ब्रेक थ्रु गरेका हौँ। एकदमै खुसी लागेको छ। फर्स्ट टाइम यदि धेरै हाम्रा टिम मेम्बरहरू चाहिँ खुसी भएको छ। सबैलाई खुसी लागेको छ। एकदमै खुसी लागेको छ। मलाई त एकदम खुसी हो। राष्ट्रिय गौरव योजना हो। हाम्रो भारतजीको काठमाडौँजीको ठाउँमा गर्न पाउनु भनेको राम्रो भएको छ।
वर्षायाम सुरु भएसँगै प्राकृतिक प्रकोपका कारण हालसम्म 58 जनाको मृत्यु भएको छ भने 94 जना घाइते भएका छन्। प्रकोपकै कारण कयौं घर विस्थापित भएका छन् भने करोडौंको क्षति भएको छ। लगातार भइरहने वर्षाका कारण अधिकांश राजमार्गहरू पनि अवरुद्ध भएका छन्। मेनुका लम्सालको रिपोर्ट। मनसुन भित्रिएसँगै देशका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। वर्षाका कारण देशका विभिन्न भागमा जनधनको क्षति भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार जेठ महिना यता बाढी पहिरोमा परि 58 जनाको मृत्यु भएको छ भने 94 जना घाइते भएका छन्। बाढी पहिरोमै परि देशभर 28 जना बेपत्ता भएको प्रहरीको तथ्याङ्क छ। तथ्याङ्क अनुसार 122 घरमा क्षति पुगेको छ भने 143 घर र 523 परिवार विस्थापित भएका छन्। देशका विभिन्न स्थानहरूमा वर्षा हुने क्रम जारी छ। वर्षाकै कारण 385 घर डुबानमा परेका छन्। बाढी तथा पहिरोका कारण 45 वटा पुलमा क्षति पुगेको प्रहरीको तथ्याङ्क छ। बाढी पहिरोले देशका मुख्य राजमार्गहरू पनि अवरुद्ध भएका छन्। अहिले पनि 28 जना बेपत्ता छन्। चौपायाहरू 374 चौपायाको क्षति भएको छ, घर 122। त्यसैगरी कोठहरू क्षति 21 छ भने घरबाट विस्थापित सङ्ख्या 143 छ। त्यही गरेर उद्योगहरू पनि सर्टेन क्षति भएको छ। 6 वटा उद्योगहरू क्षति भएको छ। विद्यालयमा 6 वटा, सरकारी कार्यालय 3, पुल चाहिँ 45 वटा, सानो ठुलो गरेर 45 वटा पुलमा क्षति पुगेको छ। जलविद्युत आयोजनामा साना ठुला गरेर 35 वटा छ भने त्यसपछि उद्धार चाहिँ नेपाल प्रहरीले चाहिँ 40 जनालाई उद्धार गरेको छ। अहिले घटनाकै हिसाबले हेर्ने हो भने विभिन्न घटनाहरू सानो ठुलो घटना गर्यो भने विपदका घटना 615 वटा घटना घटेको छ। हामीले चाहिँ नेपालभरि 10,000 प्लस प्रहरी कर्मचारीहरूलाई चाहिँ तैनात गरेका छौँ। विपद पर्यो भने ठाउँ ठाउँमा तपाईँलाई थाहा छ नेपाल प्रहरीको हेडक्वार्टरको अन्तर्गत चाहिँ विपद व्यवस्थापन कार्यालय छ। त्यहाँ तालिम प्राप्त मान्छेहरू र केही सामग्री हुन्छ। त्यसै गरी प्रत्येक प्रदेशमा एउटा एउटा गोल्मा इन्सपेक्टर कमान्डमा 125 जनाको दरले तालिम प्राप्त व्यक्तिहरू छन् भने त्यो तालिम नगरेका मान्छेहरू पनि त्यसमा चाहिँ सहभागी हुने र अनि अब पहिला चाहिँ हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ। प्रहरीको तथ्याङ्क अनुसार जेठ महिना यता 615 वटा बाढी तथा पहिरोका घटना भएका छन्। नेपालमा भित्रिएको मनसुनको मध्यतिर रहेकाले यो सङ्ख्या अझ बढ्न सक्ने आंकलन गरिएको छ। कोशी प्रदेशका अधिकांश स्थान, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका केही स्थानहरूमा 2 दिनदेखि लगातार वर्षा भइरहेको मौसमविदहरूले बताएका छन्। मौसमविदका अनुसार विशेष गरी पहाडी भूभागहरूमा लामो समयसम्म झरी नपर्ने र क्षणिक वर्षा हुने तर भारी वर्षा हुने गरेको छ, जसले गर्दा पहिरोको जोखिम बढी हुने गरेको छ। साथै विभिन्न शहरी क्षेत्रमा जमिनले पानी सोच्न नसक्दा बाढीको सम्भावना रहने भन्दै दैनिक मौसम सम्बन्धी जानकारी लिन र पूर्व सावधानी अपनाउन मौसमविदहरूको आग्रह छ। विशेष गरी वर्षा हुँदाखेरि चाहिँ जमिनमा सोसेर जाने ठाउँ छैन के। विशेष गरी हामी धेरै शहरी क्षेत्रहरूमा कङ्क्रिट बिल्डिङहरू बनाउँछौँ हैन, हामी रोडहरू पनि पिच गर्छौँ। कहीँ पनि अब जस्तो यही घरसँगै घर जोडिएको अवस्थामा पानी जमिनमा सोसेर जाने ठाउँ छैन। त्यसैले परेको पानी जति सबै बगेर जानुपर्छ। बगेर जाँदाखेरि चाहिँ नदीमा चाहिँ खोलामा जलसतह बढ्ने र सँगसँगै डुबान हुने। शहरी क्षेत्रमा तल जमिनमा सोसेर जान पाए पो डुबान हुँदैन त हैन, सोसेर जान नपाएपछि डुबान हुने यस्तो समस्या चाहिँ विशेष गरी डुबानको समस्या चाहिँ शहरी क्षेत्रहरूमा बढी भएको अवस्था छ। र यो खोलामा चाहिँ जलसतह बढेर धेरै क्षति हुने पनि विशेष गरी अहिलेसम्म यो चाहिँ अलिकति शहरी क्षेत्रहरूमा बढी हो कि जस्तो देखिन्छ। नेपालमा ढिला गरी गत जेठ अन्तिमबाट मनसुन भित्रिएको हो। मनसुनको मध्यतिर आएसँगै मनसुनी गतिविधि बढी सक्रिय अवस्थामा रहेको मौसमविदहरूको भनाइ छ। मनसुनी न्यूनचापीय रेखा नेपाल नजिक रहेकाले देशका अधिकांश भूभागमा भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले जनाएका छन्। वर्षाका कारण हुन सक्ने बाढी डुबान जस्ता प्रकोपबाट सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्रद्वारा लिखित साइबर अपराध अनुसन्धान, अभियोजन र न्याय निरूपण पुस्तक सार्वजनिक भएको छ। पुस्तकमा पछिल्लो समय नेपालमा बढेको साइबर अपराध, त्यसको अनुसन्धान प्रक्रिया, प्रमाण ल्याउने तरिका लगायतका विषय उल्लेख गरिएको हुँदा पुस्तक उपयोगी रहेको लेखकको दावी छ। अभिषेक सुनारको रिपोर्ट।
उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्द्रद्वारा लिखित साइबर अपराध अनुसन्धान अभियोजन र न्याय निरूपण नामक पुस्तक लोकार्पण भएको छ। सोमबार एक कार्यक्रम आयोजना गरी पुस्तक सार्वजनिक भएको हो। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिम्हाले शुभकामना दिँदै पुस्तक निकै उपयोगी रहेको बताएका छन्। प्रत्येक न्यायाधीशका लागि उपयोगी हुने हुँदा यो पुस्तक अध्ययनका लागि उनले आग्रह समेत गरेका छन्। उहाँहरूले जुन यो पुस्तकहरू प्रकाशित गर्नुभएको छ, वास्तवमा मैले जुन भने हामीका जानकार ज्ञान कम रहेछ भनेर ज्ञानको कमी चाहिँ रहेन रहेछ। यो कुरा त उहाँले यो पुस्तकबाट चाहिँ अहिले चाहिँ स्पष्ट गरिदिनु भएको छ। प्रत्येक न्यायाधीशको हातमा अदालतको कुरा गर्दाखेरि यो किताब मैले अत्यन्त महत्त्वपूर्ण देखेको छु। पुस्तकमा सहज भाषाहरू प्रयोग गरिएको हुँदा सबैले पढ्न मिल्ने गरी पुस्तक लेखिएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको तर्क थियो। साइबर अपराधका अनुसन्धानका चरणहरू, प्रमाण ल्याउने तरिका, फरक फरक देशको साइबर अपराधहरूको व्याख्या गरिएको पुस्तक सर्वसाधारणको लागि बजारमा आउनु राम्रो सन्देश भएको उनको धारणा थियो। घिमिरेले पुस्तकमा निर्दोष व्यक्तिमाथि हुने अनुसन्धानलाई भन्दा सिद्धान्तका आधारमा अनुसन्धान गर्ने कुराहरू उल्लेख गरिएको सकारात्मक कुरा रहेको बताएका थिए। एउटा पनि गलत व्यक्तिमाथि अनुसन्धान भयो, गलत अनुसन्धान भयो र त्यो गलत अनुसन्धानबाट त्यो व्यक्ति चाहिँ यदि आरोपित हुन पुग्यो र आरोपित हुन पुगेर मात्रै होइन कि न्याय निरूपण गर्दाखेरि त्यो व्यक्ति गलत व्यक्ति दोषी देखियो भने त्योभन्दा ठुलो पाप त केही हुन सक्दैन। त्यो एक हिसाबले पाप हो। त्यसैले गर्दाखेरि अनुसन्धानकारी निकायले सिद्धान्तमा होइन व्यवहारमा त्यो कुरा चाहिँ प्रष्ट गर्न सक्नुपर्दछ। लेखक रत्न बहादुर बागचन्द्रले पनि साइबर अपराधका मुद्दामा जिम्मेवार रहने नेपाल प्रहरी, सरकारी वकिल, कानुन व्यवसायी, न्यायाधीशहरूले गर्ने कामको विषयमा पुस्तकमा प्रश्न पारेको बताएका छन्। नेपालमा हुने साइबर अपराधमा पीडितलाई न्याय दिने र दोषीलाई पक्राउ गर्न सहयोग पुग्ने गरी पुस्तक लेखेको उनको भनाइ छ। स्पेसमा गरिने गतिविधिहरूबाट पीडित हुने र पीडक हुने अवस्थाबाट मुक्त हुनका लागि पनि यो स्मार्टफोन युजरले, इन्टरनेट युज गर्नेहरूले यो किताब पढ्दाखेरि उहाँहरूलाई सावधानी हुने र त्यस्ता अपराधबाट बच्नको लागि मद्दत पुग्ने भएको हुनाले हरेक स्मार्टफोन चलाउने नेटिजनहरूलाई यो पुस्तकले सपोर्ट गर्ने, साथ दिने र उहाँहरूले साइबर अपराधबाट हुन सक्ने खतराबाट रोक्नलाई मद्दत पुर्याउने यसले काम गर्ने हिसाबले यो मैले लेखेको हो। इन्टरनेटको प्रयोग गर्ने युवा पुस्तालाई समेत यो पुस्तकको अध्ययन उपयोगी हुने लेखकको दाबी छ। पुस्तकमा साइबर अपराधका किसिम र यसबाट बच्ने उपायहरू समेत लेखिएको हुँदा अपराधबाट बच्न यस पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो। नेपालमा पछिल्लो समय इन्टरनेटको माध्यमबाट हुने अपराध बढेको छ। प्रविधिको विकाससँगै भएको साइबर अपराध निरूपण गर्न पुस्तक उपयोगी हुने अपेक्षा समेत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिणी पश्चिममा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 30 नाघ्यो। घाइतेहरूको उपचार हुँदै मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र मचिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक छनौटका लागि मंगलबार भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्ने, राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक घटेको छ। आइतबार 38 अङ्कले घटेर बन्द भएको नेप्सेमा आज पनि गिरावट आएको हो। आज 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढे पनि नेप्से परिसूचक घटेको छ। आज घट्ने उपसमूहहरूमा बैंकिङ, जलविद्युत, लगानी र अन्य उपसमूह रहेका छन्। अन्य उपसमूहहरूको परिसूचक सामान्य बढ्दा पनि यी उपसमूहको परिसूचक घटेका कारण आज नेप्से परिसूचक घट्न पुगेको हो। आज विकास बैंक, वित्त र होटल तथा पर्यटन उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। वाणिज्य बैंक उपसमूहको परिसूचक सर्वाधिक 0.94% घटेको छ। सोमबार नेप्से परिसूचक 3.21 अङ्क घटेर 2048.26 बिन्दुमा झरेको छ। त्यसैगरी आज सेन्सिटिभ इन्डेक्स 1.59 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.31 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.48 अङ्क घटेको छ।
नेप्सीसँगै आज कारोबार रकम पनि सामान्य घटेको छ। अघिल्लो कारोबारको दिन 2.5 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री भएको बजारमा आज 267 स्टकको 1,01,236 पटकको कारोबारमा 2 अर्ब 33 करोड 35 लाख रुपैयाँ बराबरको 66,47,000 किता शेयर खरिद बिक्री भएको छ। सगरमाथा समाचारमा उपालो भएको छ खेल समाचारको। मचिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक छनौटका लागि मंगलबार भुटानको पारो एएफसीसँग प्रतिस्पर्धा गर्दैछ। खेल मंगलबार साँझ 5:30 बजे काठमाडौँको त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा हुनेछ। एएफसी कप छनौटको प्लेअफ चरणको पहिलो खेलमा मचिन्द्र पारो एएफसीको सामना गर्न लागेको हो। खेलअघि सोमबार रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टोलीका कप्तान र प्रशिक्षकले खेलको तयारी राम्रो भएको बताएका छन्। मचिन्द्रका कप्तान विशाल श्रेष्ठले खेलको सम्पूर्ण तयारी सम्पन्न गरेको बताएका छन्। उनले टिममा रहेका खेलाडीहरूले राम्रो खेल खेल्ने र सोचे जस्तो नतिजा निस्कने धारणा राखेका छन्। त्यस्तै मचिन्द्रका प्रशिक्षक किशोर केसीले भुटानको पारो राम्रो टिम भएकाले खेल सुरु भएपछि रणनीति बुझेर त्यही अनुसार प्रदर्शन गर्नुपर्ने जिकिर गर्नुभयो। मचिन्द्रमा 7 जना खेलाडी थप गरिएको भन्दै उहाँले आवश्यकता अनुसार मैदानमा उत्राउने बताउनु भयो। हामीले त्यो भनौँ न हाम्रो जुन पोजिसनमा लागेको थियो त्यो पोजिसनलाई फुलफिल गर्नलाई प्लेयरहरू हामीले त्यो अनुमोदन गरिन्छ। राम्रै केटाहरू आउँछन्। एज अ टिम राम्रै भएको छ र ट्रेनिङ पनि हाम्रो 2 विक्सको चाहिँ ट्रेनिङ टाइम अब यो पानी परेर के भयो ढिलो चाहिँ अलिकति प्रिभिलेज अझै छिटो भएर अझै बेटर हुन्छ होला। पानी परेर कहिले के प्रब्लम भएर चाहिँ अलिकति ढिलो भयो। बट ओभरअल हाम्रो टिमलाई त्यो सेपमा आउनलाई टाइम पुगेको छ भनौँ। उनीहरूको रणनीतिहरू हामीले बुझेको छौँ होइन। अब जस्तो उनीहरूको अलिकति मलाई कहाँ चाहिँ फरेनर प्लेयरमै उनले आशा गरिरहेको छ। फरेनर प्लेयर जुन चाहिँ हाम्रो काजु हो अनि दान अनि त्यसपछि आएर इभान यी 3टा प्लेयर चाहिँ अलिकति धेरै नै मुस्किल पार्न सक्छ यिनीहरूलाई। यिनीहरूलाई हामीले रोक्ने कामहरू गर्नै पर्ने हुन्छ र हाम्रो रणनीति चाहिँ 3-3-4 हामी खेल्छौँ। हाम्रो रणनीति चाहिँ उनीहरू चाहिँ डिफेन्डिङ गर्दा 1-4-1-4 सिस्टममा चाहिँ आउने गर्छ र त्यसलाई ब्रेकआउट हामीले गर्नुपर्छ। त्यस्तै पारोका कप्तान र प्रशिक्षकले पनि मचिन्द्र राम्रो टिम भएको र आफूहरूको पनि तयारी राम्रो भएको बताएका छन्। मचिन्द्रले मंगलबारको खेल जिते 16 अगस्तमा मोहन बगान सुपर जायन्टको सामना गर्नेछ। उक्त खेल जिते 22 अगस्तमा हुने प्लेअफको फाइनलमा क्लब इगल्स र ढाका अफगानीको विजेतासँग मचिन्द्रले खेल्नेछ। मचिन्द्रले शहीद स्मारक ए डिभिजन लिग 2079-80 मा दोस्रो स्थान हासिल गरे पनि च्याम्पियन चर्च बॉयज युनाइटेडले एएफसी क्लब लाइसेन्स नपाएका कारण दोस्रो पटक खेल्ने अवसर पाएको हो। लन्डन क्लब आर्सेनलले कम्युनिटी सिल्डको उपाधि जितेको छ। म्यान्चेस्टर सिटीलाई टाई ब्रेकरमा 4-1ले हराउँदै आर्सेनलले सिजनको पहिलो उपाधि जितेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकेपछि निर्णय पेनाल्टी सुटआउटमा गरिएको थियो। खेलको 77औं मिनेटमा कोल पामरले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। केभिन डी ब्रुइनको पासलाई सदुपयोग गर्दै पामरले प्रिमियर लिगको विजेतालाई जितको नजिक पुर्याएका थिए। खेलको अन्तिम मिनेटमा आर्सेनलका लिएन्ड्रो ट्रासार्डले गोल गर्दै खेललाई टाई ब्रेकरमा धकेलेका थिए, जसमा लन्डन क्लबले बाजी मारेको थियो। जससहित आर्सेनलले यस सिजनको प्रिमियर लिगको उपाधिमा बलियो दावी पेश गरेको छ। गत सिजन आर्सेनलले 248 दिन प्रिमियर लिगको तालिकामा अग्रता दिएको थियो, तर अन्तिममा लिग उपाधि सिटीलाई सुम्पिन पुग्यो। लिग उपाधि सहित सिटीले ट्रेबल उपाधि नै जित्यो, जसमा च्याम्पियन्स लिग उपाधि समेत सामेल थियो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सुन प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने एमालेको अडान कायमै आज पनि प्रतिनिधि सभा बैठक बस्न सकेन। राष्ट्रिय सभा अवरुद्ध शीर्ष नेताहरूबीचको छलफल निष्कर्षमा पुग्न सकेन। अध्यक्षले विधान विपरीत जिल्ला सभापति हटाएको भन्दै नेपाल महिला संघ मार्को पक्षले जनायो आपत्ति। 3 दिनभित्र निर्णय सच्याउन अल्टिमेटम। मन्त्री परिषदबाट पारित भएको शिक्षा विधेयकमा थारू समुदायहरूले आपत्ति। थारूहरूको अस्तित्व पहिचान र अधिकार समाप्त गर्न खोजेको आरोप। गत वर्ष संक्रमण नदेखिएका स्थानमा यस वर्ष डेङ्गी संक्रमण देखिएको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। कुनै पनि समय र स्थानमा डेङ्गीले महामारीको रूप लिन सक्ने। र मछिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक छनौटका लागि मंगलबार भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्ने। राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शीर्षक नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।